नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। दलहरूको नागरिकतामाथिको राजनीति जारी छ। कहिले सत्ता बचाउन, कहिले गठबन्धन जोगाउन तथा कहिले निर्वाचनमा भोट पाउन दलहरू नागरिकतालाई राजनीतिक कार्डका रूपमा प्रयोग गरिरहेका छन्। नागरिकतामा कठोर नीति लिनुपर्ने हाम्रो देशमा विश्वकै सबैभन्दा लचिलो नीति छ। पटक पटक नागरिकताको आधार वर्ष परिवर्तन गरेर दलहरूले गैर नागरिकहरूलाई धमाधम नागरिकता बाँडिरहेका छन्। नागरिकतामाथि राजनीति गरिरहेका दलहरू मर्कामा परेका नागरिकको अधिकार रक्षामा भने उदासीन छन्। उनीहरूको लागि भन्दा पनि आफ्नो सत्ता राजनीतिका लागि नागरिकता विधेयक दलहरूले प्रयोग गरेका कारण अहिले पनि नेपालमा लाखौं मानिस अनागरिक भएर दैनिक घाँस वास कपास र शिक्षा स्वास्थ्य रोजगार जस्ता आधारभूत कुराबाट वञ्चित भइरहेका छन्। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। नागरिकता ऐन संशोधन गर्न दलहरूले राजनीतिक दाउपेच गर्दा लाखौं मानिसले नागरिकता पाउन सकेनन्। घाँस बास कपास र शिक्षा स्वास्थ्य रोजगार जस्तो आधारभूत हक अधिकारबाट वञ्चित, मतदान गर्न पनि पाएनन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउको राजनीतिक भेटघाट जारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा नेपालको क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिमा आएको बदलाव तथा नेपाल र चीनले एकअर्काको आन्तरिक मामिलामा कुनै हस्तक्षेप नगर्ने बारेमा छलफल। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार गठन भएको 1 वर्षमा जनजीविकाका विविध सवाल र विकास निर्माणमा आशातीत सफलतासँगै संविधान, संसद र लोकतन्त्र जोगाउन सफलता हासिल भएको सत्ता पक्षको ठहर। पार्टीका केन्द्रीय कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवले पार्टीमा एकलौटी र स्वेच्छाचारी प्रवृत्ति देखाएको जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको आरोप। छुट्टिने सहमति गरिसकेका नेताहरू आरोप प्रत्यारोपको जुहारीमा। बाराको निजगढमा रहेको जिल्ला कबड हलको तेक्वान्दो डोजाङको संरचना स्तरोन्नतिमा अनियमितता। मध्य प्रदेश सरकारले 39 लाख बजेट विनियोजन गरेकोमा 20 लाखमा कबड हल स्तरोन्नति गरेर बाँकी रकम हिनामिना गरेको आरोप। समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयवस्तुतर्फ। नेपालको संविधान 2072ले नेपालमा नागरिकता प्राप्त गर्ने केही व्यवस्थाहरू गरेको छ, जसलाई संविधानले पहिलो पटक सम्बोधन गरेकाले नयाँ व्यवस्था पनि भन्न सकिन्छ। संविधानको भाग 2 धारा 11 मा कस्ता कस्ता व्यक्ति नेपाली नागरिक ठहर्ने भनेर व्यवस्था गरिएको छ। सो बमोजिम यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यो संविधान बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् भनिएको छ। यसै गरी यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको व्यक्ति अर्थात् यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्ति पनि नेपाली नागरिक हुन सक्छ। धारा 11 को उपधारा 3 मा के भनिएको छ भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। सबैभन्दा पहिला यही प्रावधानको कुरा गरौँ। संविधान प्रारम्भ हुँदाका बखत नागरिकता प्राप्त गरिसकेका व्यक्तिको नागरिकता कायमै हुने नै भयो। तर यो संविधान बमोजिम नागरिकता पाउन योग्य व्यक्ति भनेपछि त्यस्ता व्यक्तिलाई त तुरुन्तै नागरिकता दिनुपर्यो नि सरकारले। यो संविधान बमोजिम नागरिकता पाउन योग्य तर नागरिकता नपाएर अनागरिक भइरहेकाको संख्या अधिवक्ता सबिन श्रेष्ठका अनुसार 11 लाख भन्दा बढी छ। 2072 सालमा संविधान जारी भयो। संविधानले के भन्यो भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। तर संविधानको यो व्यवस्था कार्यान्वयन गर्न नेपाल नागरिकता ऐन 2063 मा संशोधन गर्नुपर्छ। 1 वर्ष भित्रमा बनाइसक्नुपर्ने यो कानुन आज संविधान जारी भएको 7 वर्ष पुग्न लाग्दा पनि सरकार तथा संसदले बनाउन सकेको छैन।
यही कारण लाखौं नागरिक नागरिकताबाट वञ्चित छन्। नागरिकता नहुँदा के हुन्छ यहाँ भनिरहनु पर्दैन। पहिलो कुरा त कोभिड जस्तो महामारीमा उनीहरूलाई कोभिड भ्याक्सिन लाउने हम्मे भयो। कतिले त लाउन पनि पाएनन्। कतिले राज्यले दिएको सुविधा उपभोग गर्न पाएका छैनन्, किनकि जहाँ पनि नागरिकता खोजिन्छ। उनीहरूसँग ड्राइभिङ लाइसेन्स छैन। उनीहरूले उच्च शिक्षाका लागि आफूले चाहेको विषयमा मेहनत गरेर पढेर नाम निकालेका छन्, तर नागरिकता नभएका कारण एडमिसन भइरहेको छैन। यसैगरी कति उच्च शिक्षाका लागि विदेश जान चाहन्छन्, छात्रवृत्ति पनि पाएका छन्, तर नागरिकता नभएकाले पासपोर्ट बनेको छैन र उनीहरू जान पाएका छैनन्। कति वैदेशिक रोजगारीका लागि विदेश जान चाहन्छन्, कति घुम्नकै लागि पनि विदेश जान चाहन्छन्, तर नागरिकता नहुँदा पासपोर्ट बनेको छैन र पासपोर्ट नभए विदेश जान पाइँदैन। धेरैले उमेर पुगेर पनि नागरिकता नभएकै कारण चुनावमा भोट हाल्न पाएका छैनन्। धेरै जसो नागरिकता नभएकै कारण रोजगार गर्न पाएका छैनन् र भोकै बस्नु परेको छ वा असुरक्षित रूपमा काम गर्नु परिरहेको छ। कहिले जागिर जाने हो ठेगान छैन, किनकि नागरिकता नभएपछि सरकारी जागिर त पाइँदैन, अन्य औपचारिक क्षेत्रमा पनि जागिर पाइँदैन। काम पाइएको अनौपचारिक क्षेत्रमा पनि नागरिकता नभएका कारण कुन बेला खोसिने हो सदैव त्रास हुन्छ। नागरिकता नभएपछि नियुक्ति पत्र पाउने त झन् कुरै भएन। यसरी नागरिकता नभएका कारण मानिसहरू संविधानले प्रदान गरेको घाँस बाँस कपासको आधारभूत मौलिक हकबाट समेत वञ्चित भइरहेका छन्। शिक्षा स्वास्थ्य रोजगारबाट वञ्चित भइरहेका छन्। यस्तो वञ्चितमा परेको अर्को समूह हो पितृत्व वा मातृत्वको ठेगान नलाएका नागरिक र नेपाली आमाबाट जन्मिएका विदेशी बाबु भएका नागरिक। यिनीहरूले पनि कानुन नभएका कारण नागरिकता पाएका छैनन्। नेपालको संविधानले के भन्छ भने नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजका आधारमा नेपालको नागरिक ठहर्नेछ। यसैगरी अर्को के भन्छ भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजका आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। यसरी संविधानमा नागरिकता प्राप्त गर्ने प्रावधानहरू राख्ने तर त्यो कार्यान्वयनका लागि कानुन नबनाउने एकदमै विडम्बनापूर्ण अवस्था भोगेर लाखौं मानिस अनागरिक हुन र संविधान तथा कानुन प्रदत्त अधिकारहरू उपभोग गर्नबाट वञ्चित छन्। नागरिकता प्राप्त गर्ने सम्बन्धमा संविधानमा भएको एउटा प्रावधानको समयावधिमा भने निकै विवाद छ। नेपालको संविधानको धारा 11 को उपधारा 6 मा के भनिएको छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्नेछ। यो प्रावधान बमोजिम नागरिकता लिन अहिले पनि कुनै विवाद छैन, किनकि यो प्रावधान नागरिकता ऐन 2063 मा समेटिसकिएकाले नागरिकता पाइरहेका छन्। तर संसदमा फिर्ता लिइएको विधेयकमा यस विषयमा संसदीय समितिमा धेरै छलफल भएर यस्तो वैवाहिक अंगीकृत नागरिकता लिन विवाह भएर आउने महिलाले 7 वर्ष कुर्नुपर्ने प्रावधानमा सहमति भएको थियो। हुन त यसमा मधेस केन्द्रित दल र नेपाली कांग्रेसको रिजर्भेसन थियो, तर पनि पहिलेको नेकपा र अहिलेको नेकपा एमाले, नेकपा एस र नेकपा माओवादी केन्द्रका सांसदहरूको जोड बलले विवाह भएर आएको 7 वर्षपछि मात्र वैवाहिक अंगीकृत नागरिकता प्रदान गर्ने विषयमा सहमति भएको थियो। तर अहिले त्यो पुरानो विधेयक फिर्ता लिएर नयाँ विधेयक संसदमा दर्ता गर्दा पहिलेका असन्तुष्ट दलहरू नेपाली कांग्रेसको नेतृत्वमा सरकार रहेको र यो गठबन्धनमा जसपा सामेल भएको तथा लोसपाको पनि चाहना तत्काल नागरिकता दिनुपर्ने भएकाले सरकारले यो विषयमा कुनै संशोधन प्रस्ताव नै गरेको छैन। अब अहिले विपक्षमा रहेको नेकपा एमाले यसमा कस्तो निर्णय लिन्छ र अझ त्यो भन्दा पनि महत्त्वपूर्ण पहिला 7 वर्षमा अडान लिएका तर अहिले गठबन्धनमै रहेर विधेयक ल्याउन सहमति जनाएका नेकपा माओवादी केन्द्र र नेकपा यसले कस्तो निर्णय लिन्छन् त्यो महत्त्वपूर्ण छ। तर विधेयक ल्याउन सहमति जनाएको देख्दा यी दुई दल यस विषयमा चुप लागेर मौन समर्थन जनाउने सम्भावना प्रबल छ। यसैगरी संविधानले नयाँ प्रस्ताव गरेको अर्को विषय हो गैर आवासीय नेपाली नागरिकता पाउने विषय। निकै लामो छलफल बहस तथा पहल कदमीपछि गैर आवासीय नेपालीले नेपालमा नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था 2072 सालको संविधानमा समेटियो। संविधानको धारा 14 मा विदेशी मुलुकका नागरिकता प्राप्त गरेको सार्क
मुलुक बाहेकका देशमा बसोबास गरेको, साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ भनिएको छ। तर सङ्घीय कानुन अझै बन्न नपाएकाले गैर आवासीय नेपालीहरूले पनि नेपालको संविधान 2072ले दिएको अधिकार उपभोग गर्न पाएका छैनन्। कानुन दलहरूले नबनाउन चाहेका पनि होइनन्, तर उनीहरूले आफ्ना पालामा वा मैले तपाईहरूलाई नागरिकता दिएको हो भनेर देखाउन वा ती नागरिकता पाएका व्यक्तिलाई मैले नागरिकता दिलाएको हो भनेर भोट आफ्नो पक्षमा पार्ने दाउ खोज्दा धेरै अलमल भएको हो। 2072 सालमा संविधान आउने बित्तिकै संसदमा दर्ता गर्नुपर्ने नागरिकता ऐन 2063 मा संशोधन विधेयक निकै ढिला गरी अर्थात् 2075 सालमा दर्ता भयो। यसमा तत्काल सहमति गरेर नागरिकताविहीन नागरिकको मौलिक अधिकारको सम्बोधन गर्नुपर्नेमा दलहरूले लामो समयसम्म समितिमै छलफल गरे। छलफलका क्रममा मुख्य विवाद वैवाहिक अङ्गीकृत नागरिकता कति वर्षमा प्रदान गर्ने भन्ने विषयमा नै भयो। जसरी जसरी सत्ता समीकरण र राजनीतिक जोड घटाउ फेरिँदै गयो नि, त्यसरी नै छलफल पनि अगाडि बढ्ने र रोकिने भयो। 2075 सालमा यो विधेयक ल्याउने तत्कालीन केपी शर्मा ओली सरकारले यसलाई किन प्राथमिकतामा पारेन भने उसलाई लाग्यो वैवाहिक अङ्गीकृत नागरिकता मधेस केन्द्रित दलहरूको एजेन्डा हो र नेकपाको झण्डै 2/3 मत भएकाले उसलाई उनीहरूको साथ नचाहिने हुँदा संसदमा नागरिकता विधेयक माथिको छलफल लम्बिरह्यो। तर जसै सर्वोच्च अदालतले संसद पुनर्स्थापित गरेर केपी ओली सरकार अप्ठ्यारोमा पर्यो, उसलाई मधेस केन्द्रित दलहरूको सहयोग चाहियो। त्यसपछि तत्कालीन सरकारले संसद चलेर अध्यादेश मार्फत नागरिकता ऐन संशोधन गर्यो र केहीले नागरिकता पनि लिए। तर सरकारको त्यो उल्टो कामलाई सर्वोच्च अदालतले रोकिदियो। यसपछि शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बन्यो। यसले पनि तत्काल नागरिकता विधेयक टुङ्ग्याउनेतर्फ लगेन, किनकि गठबन्धनमा रहेको जसपा र अर्को मधेस केन्द्रित दल लोसपाको तथा स्वयं नेपाली काङ्ग्रेसको पनि यस बीचमा संसदीय समितिमा छलफल भएर टुङ्गो लागेको विषयमा भएको वैवाहिक अङ्गीकृत नागरिकता लिन 7 वर्ष कुर्नुपर्ने प्रावधान उनीहरूलाई चित्त बुझिरहेको थिएन। तर यसलाई सम्बोधन नगर्दा गठबन्धनमा समस्या पर्ने तथा सङ्घ र प्रदेशको निर्वाचन पनि नजिकिँदै गएकाले निर्वाचनमा भोट तान्नका लागि पनि नागरिकता विधेयकलाई निर्वाचन कार्डका रूपमा प्रयोग गर्न गठबन्धन दलहरू लालायित भए। यही कारण हठात अन्तिम चरणमा पास हुने अवस्थामा पुगेको नागरिकता विधेयक आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न सत्ता गठबन्धनले फिर्ता लिएको छ। फिर्ता लिएपछि अहिले हतार हतार सरकारले नयाँ विधेयक संसदमा दर्ता गराएको छ। तर नयाँ दर्ता गराएको विधेयक विगतमा 4 वर्षसम्म विवाद भएको वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थामा भने कुनै संशोधन नगर्ने गरी अर्थात् अब विवाह हुने बित्तिकै नागरिकता पाउने गरी मौन रहेर दर्ता भएको छ। यसले पनि बताउँछ विगतमा किन लामो समयसम्म राजनीतिक दाउपेचको शिकार भएर झण्डै 11 लाख मानिसहरू नागरिकताबाट वञ्चित भए। अधिवक्ता सबिन श्रेष्ठ भन्नुहुन्छ, नागरिकता राजनीति गर्ने विषय नै होइन, यो अधिकारको विषय हो। तर दलहरू नागरिकतामाथि राजनीति गरिरहेका छन्। अहिले पनि के प्रश्न छ भने अब के विगतमा 4 वर्षसम्म सहमति गरेर पनि संसदबाट पास हुन नसकेको नागरिकता विधेयक सजिलै पास होला? विगतमा वैवाहिक अङ्गीकृतको नागरिकता पाउन 7 वर्षसम्म कुर्नुपर्ने अडानमा रहेका र समितिको प्रतिवेदनमा पार्न सफल नेकपा एमाले, नेकपा एस र नेकपा माओवादी केन्द्रका सांसदहरू अब चुप लागेर बस्लान्? सम्भावना के छ भने निर्वाचन नजिकिँदै गएकाले यसपटक छिटो गरेर विधेयक पास गराउने प्रयास सरकारले गर्नेछ। यसमा गठबन्धनमा भएकाले नेकपा एस र नेकपा माओवादी केन्द्रले मुख छोपेरै भए पनि समर्थन गर्ने सम्भावना छ भने गठबन्धनको अर्को दल जसपा र सरकार बाहिर रहेको दल लोसपाको चुनावी एजेन्डा भएकाले तत्काल समर्थन गर्न सक्छन्। दुवै दलले हामीले वैवाहिक अङ्गीकृतमा 7 वर्ष कुर्ने प्रावधान हटाएको भनेर राम्रै भाषण गर्नेछन्। तर नेकपा एमाले के गर्छ? के ऊ यसमा विरोध गरेर निर्वाचनमा नागरिकता दिन नखोज्ने पार्टीका रूपमा आफूलाई अन्य दलले चित्रण गर्दा सामना गर्न तयार हुनेछ? वा ऊ पनि विगतको विरोध छाडेर अहिलेको विधेयकलाई जस्ताको तस्तै समर्थन गर्नेछ?
यसका साथै नेकपा एमालेका सामु अर्को प्रश्न के पनि छ भने के ऊ कतै निर्वाचनपछि आफूले जित्ने र सरकार बन्ने सम्भावना भएकाले नागरिकता विधेयक आफ्नो पालामा ल्याएको जस लिन अहिले जबरदस्त विरोधमा त उत्रने छैन। जुन दलले जे गरून्, तर यहाँ मुख्य कुरा के हो भने संविधानले नागरिकता पाउने अधिकार प्रदत्त नागरिकको हकमाथि खेलबाड गरेर सबै राजनीतिक दलहरू नागरिकतामाथि राजनीति गरिरहेका छन्। हामीले यसअघि नै एनजिएमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको कुरा सुनाइसकेका छौँ। वास्तवमा हाम्रो देशमा नागरिकता सम्बन्धी कठोर नीति हुनुपर्नेमा विश्वकै खुकुलो नीति अपनाएका छौँ। खासमा हाम्रो देश दुई विशाल छिमेकी मुलुकको बीचमा छ जो जनसङ्ख्यामा प्रतिस्पर्धा गरिरहेका छन्। यिनको बीचमा रहेकाले नागरिकतामा कठोर नीति लिनुपर्ने देश हो हाम्रो। तर नागरिकता जस्तो विषयलाई सत्ता राजनीतिको विषय बनाइरहँदा गलत व्यक्तिहरू नागरिकता लिएर धमाधम नेपाल प्रवेश गरिरहेका छन्। यसै गरी हामी कहाँ पटक पटक नागरिकताको आधार वर्ष परिवर्तन गरेर पनि राजनीति गरिराखिएको छ। 2019 सालको संविधानमा 2019 साल पुस 1 गते अगाडि नेपालमा जन्मेको व्यक्तिले नागरिकता पाउने भनिएको थियो। कट अफ डेट निरन्तर त्यही हुनुपर्ने सिद्धान्त बमोजिम 2047 सालको संविधानमा त्यही व्यवस्था राखियो। तर 62-63 को जनआन्दोलनपछि हतार हतार संविधानभन्दा अगाडि नागरिकता ऐन ल्याएर आधार वर्ष अर्थात् कट अफ डेट सारेर 2046 सालमा ल्याइयो। अहिले फेरि 2072 सालको संविधानमा कट अफ डेट सारेर 2072 साल असोज 3 गतेमा ल्याइएको छ। यो नै देशमाथिको गद्दारी र नागरिकतामाथिको राजनीति हो र यो सबै मात्र सत्ताका लागि भइरहेको छ। हामी नागरिकताको कठोर नीति लिनुपर्ने श्रेणीको देशभित्र पर्छौँ। हाम्रा यति दुईटा छिमेकी देश छन्। 138 करोड एउटाको छ, 140 करोड एउटाको छ। त्यो देशको 1% जनसङ्ख्या हामीसित आयो भने हामी दोब्बरन्छौँ। अहिलेको नागरिकता नीति चाहिँ जन्मको आधारबाट पनि दिने, आमाको आधारबाट पनि दिने, बाउको आधारबाट पनि दिने, त्यसपछि बाउआमाको ठेगान नलाएकालाई पनि दिने, वैवाहिकलाई पनि दिने भनेर अमेरिका, क्यानाडा र अस्ट्रेलियाले लिने नीति भन्दा पनि खुकुलो नीति, जो नीतिका कारणले अब यो देश अब 2-4-5 वर्षभित्रमा नेपाली मूलका मान्छे अल्पमतमा पर्छन्, विदेशी मूलका मान्छे चाहिँ के हो भने बहुमतमा जान्छन्। जुन डिजाइन सिक्किमको पहिलो नागरिकता विदेशी सर भर्ने दबाब दिएर त्यसपछि देश राम्रोसँग सञ्चालन नभएपछि अब के गर्ने भनेर जनमतमा लाने। जनमतमा लाँदा ती जुन आयातित नागरिकहरू छन् ती निर्वाचनका लागि र विभिन्न प्रलोभनमा परेर दिएका नागरिकले यो देशलाई चाहिँ अर्को देशमा गाप्ने गरी मतदान गरिदिन्छन्। त्यसपछि यो देश समाप्त हुन्छ र संसारको कुनै पनि देशमा आधार वर्ष परिवर्तन गरिँदैन। नेपालमा त यस्तो एउटा देश हो, 19 सालको संविधानले 19 साल पुस 1 गते बनायो। 47 सालको संविधानले त्यही 19 साल पुस 1 गते आधार वर्ष बनाएको कारणले त्यो संविधानले मृत्युवरण गर्नु पर्यो। 63 सालमा संविधान जारी हुनुभन्दा अगाडि हतार हतार नागरिकता ऐन पहिले जारी भयो। सामान्यतया त के हुन्छ भने पहिले संवैधानिक व्यवस्था बनाइन्छ, कस्ता मान्छेलाई नागरिकता दिने पहिले संवैधानिक व्यवस्था हुन्छ, त्यसपछि कानुन आउँछ। 47 सालको संविधान अन्तरिम संविधान 2063 साल जारी हुन्जेली 47 सालको संविधान बहाल छ। 47 सालको संविधान बहाल हुँदा 19 साल पुस 1 गते भन्दा पछाडि जन्मेका मान्छेले नागरिकता पाउँदैनन्। तर नागरिकता ऐन 2063 संविधान सभा चुनावभन्दा अगाडि 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छेले नागरिकता पाउने भनेर संविधानको प्रावधानको विपरीतको प्रावधान राखियो। त्यतिखेर हामीहरूले सर्वोच्च आफ्नो मुद्दा गऱ्यौँ। त्यतिखेर यो मुद्दा सोगज पनि हुँदैन भन, सायद ती आन्दोलनकारी नै न्यायाधीश परे होला। त्यसपछि 72 सालको संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक हुने भनियो। के हो यसको आधार? वैज्ञानिक आधार कट अफ डेट परिवर्तन गर्न हुँदैन भनेर संविधान निर्माणका क्रममा धेरै विवाद भए पनि दलहरू अडिन सकेनन्। संविधानले प्रदान गरेको अधिकार बमोजिम नागरिकता पाउन कानुन नबन्दा लाखौं मानिस नागरिकता विहीन छन्। नागरिकता ऐन समयमा संशोधन नगरेर किन सरकारले संविधानको नै अवहेलना गरिरहेको छ?
यसले कस्तो असर गरिरहेको छ, कस्ता कस्ता नागरिक अनागरिक भइरहेका छन् र दलहरू किन नागरिकतामाथि राजनीति गरिरहेका छन् भन्ने विषयमा एनालाइसिस गर्न हामीसँग हुनुहुन्छ अधिवक्ता सबिन श्रेष्ठ। हामीले 72 सालको संविधान लिएर आयौँ। संविधानमा चाहिँ को नेपालको नागरिक हुने भनेर संविधानले नै किटान गरिदियो। संविधानले जो नेपालको नागरिक हुने भनेर किटान गरेको छ त्यसलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म नागरिकता दिन नसक्नु होइन, संविधान अनुसारको नेपाली नागरिक तर व्यवहारमा चाहिँ नागरिकता प्रमाणपत्र लिन नसक्नु भनेको चाहिँ एउटा दुर्भाग्यपूर्ण अवस्था हो होइन। र यो संविधानले नै के गरेको छ भन्दाखेरि संविधानको धारा 304 मा चाहिँ यो संविधान आइसकेपछि र सङ्घीय संसदको बैठक बसेको पहिलो बैठक बसेको चाहिँ 1 वर्षभित्रमा संविधानसँग बाजिने कानुनहरूलाई चाहिँ मिलान गरिनेछ भन्ने व्यवस्था गरेको छ। तर संविधानले नागरिक बनाएको व्यक्तिहरू पनि यो विधेयक होइन यति 4 वर्षसम्म अल्झेर फेरि फिर्ता हुने फेरि आउने गर्दाखेरि चाहिँ यो योग्य नागरिकहरूले नागरिकता पाउन सकेको छैन र उहाँले नागरिकता नपाएको कारणले गर्दाखेरि अब आउने चाहिँ यो सङ्घीय तथा प्रादेशिक चुनावमा भोट हाल्न पाउँछ कि पाउँदैन भन्ने पनि छ होइन। र 11 लाख करिब चाहिँ व्यक्तिहरूले चाहिँ जो चाहिँ संविधान अनुसार नागरिक भएको व्यक्तिले नागरिकता लिन नपाएको र भोट हाल्न पाएन भने त्यो निर्वाचनको चाहिँ एउटा औचित्यता होइन त्यसको चाहिँ एउटा वैधानिकतामा पनि प्रश्न चिन्ह लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब मुख्य कुरा के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो विधेयक जुन अहिले दर्ता गरिएको छ हुन त यो आफैमा पूर्ण छैन, यसमा अझ धेरै कुराहरू छन् होइन, बाँकी छ यसले सम्बोधन गर्नको लागि र राज्य व्यवस्था तथा सुशासन समिति नै ल्याएका कतिपय विषयहरू पनि यो विधेयकले छुटाएको छ। जस्तो चाहिँ त्यो राज्य व्यवस्था तथा सुशासन समितिले हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूले चाहिँ अन्य भनेर चाहिँ नागरिकता लिन सक्ने होइन, पहिला लिइसकेको नागरिकतामा पनि लिङ्ग र नाम परिवर्तन गर्न सक्ने होइन, अनाथ बालबालिकाको हकमा चाहिँ स्थानीय तहको सिफारिसमा पनि नागरिकता दिन मिल्ने जस्ता धेरै राम्रा प्रावधानहरू थिए। त्यो कुराहरू चाहिँ अहिलेको विधेयकमा छुटेको छ। तर यो अहिलेको विधेयक पनि यदि हामी चाहिँ छिटोभन्दा छिटो पारित गऱ्यौँ भने करिब 11 लाख व्यक्तिहरू चाहिँ लाभान्वित हुने र उहाँहरू चाहिँ अब आउने निर्वाचनमा जो चाहिँ संविधान त नागरिक हो उहाँहरू चाहिँ अब आउने निर्वाचनमा भाग लिन पाउने हुनाले यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो पारित गर्नुपर्ने अवस्था छ। सरकारले संसदमा पास हुन ठिक्क पारेको विधेयक फिर्ता लिएर एकातर्फ संसदको बुद्धि श्रम सिप अर्थ त बेकारमा खर्च गराएको छ नै, अर्कोतर्फ नयाँ विधेयक दर्ता गर्दा पहिलेको विधेयकभन्दा पछाडि फर्किएको छ। एकातिर वैवाहिक अङ्गीकृतका प्रावधानमा समयावधि हटाएको छ भने अर्कोतर्फ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूले पहिचानसहित नागरिकता लिन सक्ने व्यवस्था नयाँ दर्ता विधेयकमा समेटिएको छैन। सरकारले समयमा नागरिकता विधेयक पारित नगर्दा 50औं लाख मानिस अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा 11 लाखभन्दा बढी मानिस प्रभावित भएको अधिवक्ता सबिन श्रेष्ठ बताउनुहुन्छ। संविधानले अधिकार दिइसक्यो तर संसद र सरकार कानुन बनाउँदैन अनि उनीहरू अनागरिक भइरहेका छन्। फेरि यहाँ दोहोर्याउँ, नागरिकता नभएका कारण कोभिड जस्तो महामारीमा कतिले भ्याक्सिन लाउनै पाएनन्, कतिले राज्यले दिएको सुविधा उपभोग गर्न नै पाएनन्, ड्राइभिङ लाइसेन्स छैन, उच्च शिक्षाका लागि चाहेको विषय पढ्न एडमिसन भइरहेको छैन, उच्च शिक्षाका लागि विदेश जान पाइरहेका छैनन्, नागरिकता नभएकाले पासपोर्ट बनेको छैन, वैदेशिक रोजगारीमा जान पाएका छैनन्, पढ्न जान पाएका छैनन्, धेरैले उमेर पुगेर पनि नागरिकता नभएकै कारण चुनावमा भोट हाल्न पाएका छैनन्, धेरै जसो नागरिकता नभएकै कारण रोजगार गर्न पाएका छैनन् र भोक भोकै बस्नु परेको छ वा असुरक्षित रूपमा काम गर्नु परिरहेको छ। नेपालमा नागरिकता विहीन भएका नागरिकहरूको कुरा गर्दाखेरि चाहिँ एउटा हामीले अध्ययन गरेका थियौँ। त्यो अध्ययनले चाहिँ करिब 60 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ नागरिकता विहीनता हुन सक्ने प्रक्षेपण गरेको थियो होइन। तर नागरिकता विहीनताका सबै व्यक्तिहरूलाई चाहिँ यही विधेयकले सम्बोधन गर्छ भन्ने छैन। र यो विधेयक चाहिँ विशेष गरी दुईटा अवस्थाहरू जुन चाहिँ संविधानले परिकल्पना गरेको छ, एउटा चाहिँ जन्मसिद्ध नागरिकता लिएको जसको व्यक्तिको सन्तानहरू छ उहाँलाई चाहिँ वंशजको नागरिकता दिने भन्ने कुरा चाहिँ 2072 सालको संविधानमा आएको छ। अर्को चाहिँ नेपाली आमा र बाउ पहिचान नभएको स्थितिमा पनि वंशजको नागरिकता दिने भन्ने कुरा, यो दुईटा व्यवस्था चाहिँ संविधानमा आइसकेको छ 72 को। र त्यो 72 सालमा आएको संविधानलाई नै कार्यान्वयन गर्नको लागि चाहिँ यो विधेयक लिएर आएको थियो अघिल्लो सरकारले, जुन चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको थियो र त्यो फिर्ता भयो। र यो दुईटा क्याटेगोरीको कुरा गर्दाखेरि पनि होइन, विशेष गरी जुन जन्मसिद्ध नागरिकहरू छन् र नेपालले चाहिँ हामीले जुन चाहिँ 2063 सालमा जन्मसिद्ध नागरिक बाँड्यौँ त्यो चाहिँ 1,90,000 जन्मसिद्ध नागरिकहरू बाँडेको थियौँ। र उहाँहरूको सन्तानका कुरा गर्दाखेरि जसको चाहिँ यदि बाबुआमा दुवै नेपाली छ भने वंशजको नागरिकता दिने भन्ने व्यवस्था छ। र त्यसमा चाहिँ उहाँहरूको चाहिँ 2-3 जना सन्तानको हिसाबले गर्दाखेरि करिब 5 लाख होइन यस्ता जन्मसिद्ध नागरिकका सन्तानहरू करिब 5 लाखजना चाहिँ यसमा नागरिकता विहीन छन्। र यो विधेयक आएको खण्डमा जन्मसिद्ध
नागरिकका सन्तानलाई नागरिकता दिने विधेयक आएको खण्डमा उहाँहरू लाभान्वित हुनुहुनेछ भन्ने एउटा अनुमान छ होइन। र अर्को चाहिँ जुन चाहिँ नेपाली आमा र बाबु पहिचान नभएको केसको कुरा गर्दाखेरि चाहिँ अहिलेको जनगणनाको चाहिँ डिटेल इन्फर्मेसन आइसकेको छैन होइन। 2068 सालको जनगणनाको कुरा गर्दाखेरि चाहिँ त्यो 2068 सालको जनगणनामा के देखाएको छ भन्दाखेरि चाहिँ 8,90,000 भन्दा बढी बालबालिकाहरू 16 वर्ष मुनिका बालबालिकाहरू चाहिँ आमासँग मात्रै बसिरहेको भनेर देखाइएको छ होइन। र जुन यो 8,90,000 भन्दा बढी बालबालिका छ अब त्यो चाहिँ 1 वर्षदेखि लिएर 16 वर्ष मुनिको भयो होइन। र त्यतिखेर भएको भनेको अब 10 वर्षपछिको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ 6 वर्ष उमेर पुगेको मान्छेहरू चाहिँ अहिले 16 वर्ष हुने भयो होइन। र 16 वर्षको उमेरपछि नागरिकता प्राप्त गर्छ भन्दाखेरि चाहिँ करिब 6,80,000 चाहिँ व्यक्तिहरू जुन 68 सालको जनगणनामा चाहिँ आमासँग मात्रै बसिरहेको थियो उहाँहरू पनि नागरिकता प्राप्त गर्न योग्य देखिनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो करिब 5 लाख जन्मसिद्धका सन्तान र नेपाली आमासँग बसिरहेको जो चाहिँ अहिले चाहिँ 16 वर्ष उमेर पुरा हुन्छ उहाँहरू चाहिँ करिब 6,80,000 गरेर चाहिँ 11 लाख जस्तो व्यक्तिहरू जो नागरिकता विहीन हुनुहुन्छ। यो विधेयक चाहिँ समयमा पास भएको भए वा अथवा यो विधेयक चाहिँ अब ल्याइसकेपछि पनि समयमा पास भएको खण्डमा चाहिँ उहाँहरूले नागरिकता प्राप्त गर्ने देखिन्छ। संसदीय समितिमा सबैभन्दा बढी विवाद भएको वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने समयावधिमा हो। त्यसमा दलहरूको आफ्नो इन्ट्रेस्ट छ। तराईलाई भोट ब्याङ्क ठानेका नेपाली काङ्ग्रेस, जसपा र लोसपा विवाहको भोलिपल्टै नागरिकता दिनुपर्ने अडानमा छन्, तर अन्य दल दिन नहुने कुरा गरिरहेका छन्। अब गठबन्धनको राजनीतिमा को कुन कुन कित्तामा जाने हुने हेर्न बाँकी छ। तर नयाँ विधेयक दर्ता गर्दा सरकारले यसमा संशोधन प्रस्ताव नगरेकाले पुरानै व्यवस्था कायम हुने देखिएको छ। यो वास्तवमा समितिको अरू विषय त सर्वसम्मत नै पास भएको हो होइन। नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलाको हकमा चाहिँ 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने भन्ने विषय चाहिँ बहुमतद्वारा पारित भएको थियो र त्यो टेबल भएको थियो। र त्यही विवादले गर्दाखेरि यो प्रतिनिधि सभाबाट पनि होइन राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहितको विधेयक पारित हुन सकेको थिएन होइन। र अहिले त्यो व्यवस्था चाहिँ अहिले जुन नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ अहिले प्रतिनिधि सभामा चाहिँ दर्ता भएको छ त्यसमा यो व्यवस्था हटाएको छ। र यो व्यवस्था हटाउने बित्तिकै के भयो भन्दाखेरि अहिले जुन कुरा कायम छ अहिले चाहिँ के व्यवस्था छ भन्दाखेरि चाहिँ कुनै पनि विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेको खण्डमा चाहिँ तत्कालै वैवाहिक अङ्गीकृतको लागि चाहिँ योग्य हुने होइन आफ्नो देशको नागरिकता त्याग्ने प्रक्रिया चलाएपछि योग्य हुने भन्ने जुन व्यवस्था अहिले कायम छ त्यो नै व्यवस्थाले चाहिँ निरन्तरता हुनेछ होइन। नभए चाहिँ विधेयकमा चाहिँ अब 7 वर्षपछि हुने होइन त्यतिखेरसम्म चाहिँ एउटा चाहिँ पिआर कार्ड जस्तो दिने होइन। र त्यति समयभित्रमा कुनै त्यस्तो अलिकति आपत्तिजनक व्यवहारहरू भयो भने चाहिँ क्यान्सल गर्ने भन्ने जस्तो कुराहरू चाहिँ राखेको थियो। त्यो सबै कुरालाई चाहिँ अहिले सरकारले दर्ता गरेको विधेयकमा चाहिँ हटाएको अवस्था। विगत 4 वर्षसम्म भएको नागरिकता विधेयकमाथिको राजनीति अझै कति चल्ने हो ठेगान छैन, किनकि प्रतिनिधि सभा अन्तिम चरणतर्फ उन्मुख छ र दलहरूबीच सजिलै सहमति हुने अवस्था भने देखिँदैन। सबिनजी भन्नुहुन्छ दलहरूले यो विधेयक फास्ट ट्र्याकबाट भए पनि पास गर्नुपर्छ। यो राजनीतिक दलहरूले होइन यो जुन किसिमको चाहिँ यो नौटङ्की गरिएको छ होइन 4 वर्षमा छलफल भएर एउटा विषयमा चाहिँ सहमति थिएन भने त्यो विषय मात्रै झिकेर चाहिँ त्यहीँ पास गर्न सक्थ्यो। तर त्यो नगरिकन सम्पूर्ण विधेयक नै होइन त्यत्रो लगानी राज्यको लगानी भएको विधेयक नै फिर्ता लिएर फेरि नयाँ विधेयक ल्याएपछि यहाँले भन्नुभएको जस्तो के भन्दाखेरि विधेयक गएपछि त्यसका निश्चित प्रक्रियाहरू छन् होइन। विधेयक चाहिँ टेबल भएपछि त्यसमा छलफल हुने भयो, फेरि संशोधन राख्न समय दिने भयो होइन। त्यसमा चाहिँ अब चाहिँ एउटा बृहत छलफल गर्ने हो भने फेरि समितिमा जाने भयो, फेरि प्रतिनिधि सभामा आउने भयो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै अब प्रतिनिधि सभाको अन्तिम अवस्था आइसकेको छ र यो अवधिमै पारित गर्छ कि गर्दैन भन्ने चाहिँ ठुलो प्रश्न चाहिँ छ होइन। र यो राजनीतिक दलहरूले चाहिँ जुन किसिमले एउटा चाहिँ नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू जो नेपालको नागरिकहरू हो उहाँहरूलाई चाहिँ एउटा लामो समयसम्म नागरिकताबाट वञ्चित राखिराख्नु भएको छ। र यो वञ्चित भनेको उहाँहरूको जुन असफलता छ यसको त क्षतिपूर्ति दिनुपर्ने स्थिति छ। किन भन्दाखेरि यहाँले भएको जस्तो धेरै कुराहरू चाहिँ नागरिकतासँग गाँसेका छन् होइन। जो युवाहरू छन् उहाँले चाहिँ पढ्न पाउनु भएको छ, डक्टरमा नाम निकाल्नु भएको छ, इन्जिनियरमा नाम निकाल्नु भएको छ। यो सधैँ निकालिराख्ने त कुरा होइन होइन। भर्ना नभएपछि सिद्धिने भयो। बाहिर विदेश पढ्ने अवसरहरू पाउनु भएको छ तर पासपोर्ट नभएको कारणले भएको छैन होइन। रोजगारीहरू पाउनु भएको छैन, खाना पाउनु भएको छैन होइन, उपचार गर्न पाउनु भएको छैन। इभन यो कोभिडको बेलामा चाहिँ यो भ्याक्सिन लाउनको लागि पनि नागरिकता देखा भनेर चाहिँ कति त्यो कोभिडकै भ्याक्सिनबाट वञ्चित भएको स्थितिहरू छ। त्यसले गर्दाखेरि यो नेपालको नागरिक भनेको व्यक्तिलाई चाहिँ विभिन्न बाहनामा होइन जुन किसिमले चाहिँ एउटा नागरिकताको चाहिँ
भइसकेको विधेयक पनि संसदमा टेबल नहुने, फेरि फिर्ता हुने, फेरि अर्को विधेयक ल्याउने र अर्को विधेयकलाई पनि एउटा प्रक्रियाद्वारा लग्यो भने त त्यो असम्भव होइन, यो संसदबाट पारित हुन चाहिँ असम्भव छ। त्यसले गर्दाखेरि यसमा त एउटा पारितै गरेको खण्डमा पनि त्यस्तो व्यक्तिलाई परेको मर्काको लागि चाहिँ हाम्रो राजनीतिक दलहरूले माफी माग्नुपर्छ र मलाई लाग्छ उहाँहरूलाई चाहिँ जुन एउटा उहाँहरूको अवसरहरूबाट वञ्चित गर्नुभएको छ नेपाली नागरिक हुँदाहुँदै उहाँहरूको लागि क्षतिपूर्ति दिनुपर्ने हुन्छ होइन उहाँ। तर हजुर, तर म एउटा कुरा चाहिँ टुङ्गाइहाल्छु, तर त्यो हुँदाहुँदै पनि के हो भन्दाखेरि जुन विधेयक अहिले प्रस्तुत गर्दैछ यो कुरालाई चाहिँ अब एकदम लामो समयसम्म उहाँलाई नागरिकताविहीन राख्न नसक्ने हुनाले यो चाहिँ फास्ट ट्र्याक गरेर एउटा चाहिँ राजनीतिक सहमति गरेर यथाशीघ्र पारित चाहिँ गर्नै पर्छ भन्ने मलाई लाग्छ। सबिनजीको तर्क छ नागरिकता राजनीति गर्ने विषय नै होइन, यो अधिकारको विषय हो। तर उहाँको नै ठहर छ दलहरू नागरिकतामा राजनीति गरिरहेका छन्, सत्तामा जानका लागि, गठबन्धन टिकाउनका लागि उनीहरू नागरिकतामाथि राजनीति गरिरहेको उहाँ बताउनुहुन्छ। मधेस केन्द्रित दलहरूलाई कसरी रिझाउन सकिन्छ, अहिले नागरिकता मार्दा निर्वाचनमा हामीलाई फाइदा हुन्छ कि हुँदैन भन्ने जस्ता दाउपेच दलहरूले खेल्ने गरेका छन्। यो राजनीतिक दलहरूले चाहिँ राजनीति गरिरहेको छ यो विषयमा। नागरिकता भनेको राजनीति गर्ने विषय होइन, नागरिकता भनेको चाहिँ अधिकारको विषय हो। नागरिकता भनेको के हो भने राजनीति गर्नु थियो भने संविधान लेख्दाखेरि गरे हुन्थ्यो होइन। संविधानमा प्रष्ट रूपमा को नेपालको नागरिक हो र को नेपालको नागरिक होइन भनेर संविधानमा लेखिएको छ। अब भनेको त संविधानको विषयलाई कार्यान्वयन गर्ने विषय हो होइन। संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्ने विषयमा चाहिँ राजनीतिक दलहरू चाहिँ राजनीति गरेर बसिरहेको स्थिति छ र मधेसी जुन दलहरू छ त्यसलाई चाहिँ कसरी नजिक राख्न सकिन्छ वा कसरी टाढा हुन सकिन्छ वा चाहिँ भोलि चुनावमा यसले कस्तो प्रभाव पार्छ भन्ने आधारमा चाहिँ यो विधेयकमा अथवा सरकारमा छ कि विपक्षमा छ भन्ने आधारमा चाहिँ यो विधेयकमा अडान लिइरहेको छ, जुन चाहिँ दुर्भाग्यपूर्ण हुनु। र संविधानले नागरिक भनिसकेपछि अहिले चाहे हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदाखेरि ल्याएको विधेयक होस् वा अहिले चाहिँ फिर्ता लिएर आएको विधेयक होस्, त्यसमा तात्विक भिन्नता के पनि छैन होइन। तर कुनै अर्को दलले ल्याउँदाखेरि विरोध गर्ने, आफूले ल्याउँदाखेरि चाहिँ यो संविधान मुताबिक भन्ने होइन र आफूसँग मधेसी दलहरू नजिक हुँदाखेरि चाहिँ त्यही विधेयकलाई चाहिँ यो ल्याउनुपर्छ भनेर प्राथमिकतामा राखेर होइन गठबन्धन जोगाउन भने त्यो विधेयक ल्याउने, तर आफूसँग नहुँदाखेरि चाहिँ त्यो विधेयकलाई चाहिँ कुनै पनि वास्ता नगर्ने जुन किसिमको चाहिँ यो राजनीतिक काम राजनीतिक दलले गरिरहेको छ त्यो नेपालको सन्दर्भमा एकदमै दुर्भाग्यपूर्ण छ र यसलाई राजनीति होइन, यसलाई चाहिँ संविधानको मर्म, संविधानको भावना र संविधानको चाहिँ लाइन अनुसारले संविधान अनुकूल ल्याए कि ल्याएन भन्ने महत्त्वपूर्ण कुरा हो होइन। संविधान अनुकूल लिएर आएको विषयलाई चाहिँ होइन कोसँग गठबन्धन छ र कुन समयमा छ र आफूलाई भोट आउँछ कि आउँदैन भन्ने आधारमा त्यो विधेयकलाई त्यही शब्दहरू र त्यही व्यवस्था भएको विधेयकलाई कहिले आफैले ल्याउने, कहिले विरोध गर्ने, कहिले फिर्ता लिने, फेरि ल्याउने जस्तो जुन कामहरू भइरहेको छ यो चाहिँ नेपालको लागि दुर्भाग्य हो र नागरिकता भन्ने चाहिँ राजनीति गर्ने विषय होइन भन्ने कुरा हाम्रो सबै राजनीतिक दलहरूले बुझ्नुपर्नेछ। संसदमा लामो समयसम्म नागरिकता विधेयक पास नभएर अड्किएपछि सरकारले परिपत्र जारी गरेर अप्ठ्यारोमा परेका नागरिकलाई नागरिकता बाँड्न खोज्दा सर्वोच्च अदालतले रोकिदिएकोमा पनि सबिनजीको आपत्ति छ। उहाँ भन्नुहुन्छ अदालतको त्यो निर्णय पूर्वाग्रही छ। एउटा त संसदले लामो समयसम्म पारित पनि नगर्ने विधेयक होइन र संविधानले चाहिँ जन्मसिद्धको सन्तानहरू चाहिँ नागरिकता पाउँछ भनिसकेपछि गृह मन्त्रालयले बिचमा के गरेको थियो भन्दाखेरि तपाईँको यो चाहिँ बाँड्न मिलेन भनेर चाहिँ एउटा सर्कुलर गृह मन्त्रालयबाट परिपत्र जारी गरेर चाहिँ यो जन्मसिद्धको सन्तानलाई दिनु भनेर चाहिँ एउटा चाहिँ परिपत्र जारी गरेको थियो, जसलाई चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर चाहिँ रोक्का गर्यो। तर यो निर्णय पनि आफैमा मलाई दुर्भाग्यपूर्ण लाग्छ, किन भन्दाखेरि संविधानले त उनीहरूलाई नागरिक मानेछ नि त। संविधानभन्दा ठुलो कानुन यो देशमा के छ होइन। संविधानले भनेको कुरालाई कार्यान्वयन गर्नलाई परिपत्र जारी गर्दा के चाहिँ ऐन बनेको छैन, विधेयक पास भएको छैन भनेर रोक्न कतिसम्म जायज हो होइन। संविधानले लेखिसकेको कुरा चाहिँ विधेयक चाहिँ अब 50 वर्षमा पारित हुँदैन भने तपाईँको संविधानले लेखेको नागरिक चाहिँ अनागरिक भएर बस्ने त कि संविधानभन्दा ठुलो चाहिँ यो ऐन कानुन नियमावली चाहिँ ठुलो हो त। त्यसले गर्दाखेरि चाहिँ जुन सर्वोच्च अदालतको निर्णय आयो र संविधानले दिएको व्यवस्थालाई कार्यान्वयन गर्नलाई समेत रोक लगाउने निर्णय आयो, त्यो निर्णय पनि आफैमा चाहिँ एउटा अलिक पूर्वाग्रहबाट प्रेरित निर्णय हो कि भन्ने चाहिँ मलाई लागेको छ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।